साथै हुँदो रहेछ भित्र चाहिँ कुलर अन गरियो बाबु कुलर अन गर्नु कुलर अन गर्दा मिनटले गर्दै छ त्यो टाइम अलि स्पिड बढाउनु पर्यो स्यालेडहरु पनि बेसी तातो भयो के जो 1 minute 20 seconds है तातो भयो तपाईँको 50 seconds आज 40 seconds. Five seconds. तपाईँको टाइम चाहिँ अब सक्यो मैले सुरुमै टुलेर राख्न पाउँदैन कुनै टाइममा सुरुमा चाहिँ पाउँदैन नेक्स्ट